Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक सबैको ध्यान भरतपुर महानगरपालिकातिर छ र यतिखेर देशको शीर्ष नेताहरू सत्तारूढ गठबन्धनका नेताहरूको शक्ति पनि भरतपुरतिर केन्द्रित भएको छ। आज शीर्ष नेताहरू एकै ठाउँमा बसेर गठबन्धनका नेताहरूले भनेका छन् रेणु दाललाई जसरी पनि जिताउनु पर्छ, उहाँले राम्रो काम गर्नु भएको छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बखान गर्नुभयो र भन्नुभयो एक पटक तपाईहरुले फेरि पनि रेणु दाललाई मेयर बनाउनुस्। प्रधानमन्त्रीको आग्रह, प्रचण्डको पनि आग्रह। प्रचण्डले भन्नुभएको छ रेणुले चुनाव जितेन भने गठबन्धन सङ्कटमा पर्छ, देशमा राजनीति आदि भेरी आउँछ। उहाँले पोस्टरमा भन्नुभएको छ। माधवका नेपालले पनि पोस्टरमा भन्नुभएको छ 5 दलीय गठबन्धनको उम्मेदवारलाई जिताउनुहोस्, त्यसको विकल्प छैन। शीर्ष नेताहरू एउटै मञ्चमा बसेर रामचन्द्र पौडेलले पनि भन्नुभयो रेणुको योगदानको मूल्याङ्कन गर्नुहोस् र 5 वर्ष उहाँले राम्रो काम गर्नुभएको छ, चुनावमा उहाँलाई विजय गराउनुहोस्। शीर्ष नेताहरूले किन यति धेरै बखान गरे, किन यति धेरै समर्थन गरे र रेणु दाललाई नै मेयर बनाउनको लागि उहाँहरू सबैको साझा विचार, दृष्टिकोण र सङ्कल्प। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको दौरा पनि बढेको छ। उहाँ पनि विराटनगरबाट हिजो भरतपुर पुग्नुभयो। उहाँको बसाइ हिजो भरतपुरमा रह्यो। आज उहाँ फेरि जाँदै हुनुहुन्छ कहाँ तपाईँहरू सबैलाई थाहा छ। प्रधानमन्त्री भोलि काठमाडौँमा विशेष सभालाई सम्बोधन गर्नको लागि काठमाडौँ आइपुग्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र भरतपुरमा सबैको शक्ति परीक्षण हुँदैछ। एमाले पनि भनेको छ हामी जसरी पनि जित्छौँ। कसरी जित्छ एमाले भरतपुरमा? र एमाले अध्यक्ष केपी शर्मा ओली पनि भरतपुर जाँदै हुनुहुन्छ र आज केपी शर्मा ओली सुदूरपश्चिम प्रदेश जानुभयो र सुदूरपश्चिम प्रदेशमा उहाँले भन्नुभयो 5 दलीय गठबन्धनले कुनै पनि हालतमा चुनाव जित्दैन, यो गठबन्धनको औचित्य छैन, आवश्यकता छैन भनेर उहाँले गठबन्धनमाथि आक्रमण रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र चुनावको माहौल देशभरि बढै छ। जनताहरू आकर्षित भएका छन् र उम्मेदवारहरू पनि घर दैलो कार्यक्रममा व्यस्त छन्। दिनभरि नै उनीहरू जनताको घरमा गएका छन्, भनेका छन् भोट दिनुहोस् भनेर भोट माग्नको लागि यतिखेर ताती छ। त्यसैले चुनाव जितिसकेपछि विगतमा बरु 5 वर्षमा नेताहरूको बानी, बेहोरा, शैली, चिन्तन फेरिएको भएको अवस्था आउँथेन। उहाँहरूले पहिलेदेखि नै जनताको घर दैलोमा गएर जनताको समस्याको बारेमा बोलेको भए, समाधान गर्नको लागि पहल गरेको भए आज यसरी घर दैलो कार्यक्रम गर्नु पर्थेन। त्यसैले आगामी दिनमा चुनाव जितिसकेपछि फेरि पनि जाने गर्नु जनताको घर दैलो कार्यक्रममा, जनताको घरमा मेरो आग्रह छ। त्यसैले यतिखेर तपाईहरू जसरी जनतालाई आफ्नो पक्षमा ल्याउनको लागि, आफ्नो पक्षमा मतदान गराउनलाई सम्पूर्ण रणनीति बनाइरहनु भएको छ। त्यो रणनीति कसरी सफल होला आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र चुनावको कुरा गर्दाखेरि स्थानीयताको निर्वाचन हुन अब 8 दिन बाँकी छ। 8 दिनमा हुँदैछ हाम्रो देशमा स्थानीयताको निर्वाचन। यो निर्वाचनमा कसले बाजी मार्ला? काठमाडौँमा को होला मेयर? काठमाडौँ महानगरपालिकामा पोखरामा को होला? सबैको ध्यान केन्द्रित भएको छ। गठबन्धनका उम्मेदवारहरूले जित्लान् कि हार्लान्? एमाले कहाँ जित्दैछ र गठबन्धनको उम्मेदवारले कहाँ जित्दैछ? हामी देशभरिको तथ्याङ्क दिन चाहन्छौँ। हामी लगातार बहसमा रहनेछौँ र आज हामी तपाईँलाई ताजा अपडेट गराउन चाहन्छौँ यस पटकको यो महासङ्ग्राम स्थानीय तहको निर्वाचन भनेको। त्यसैले सबै दलका शीर्ष नेताहरू यतिखेर घर दैलो कार्यक्रममा व्यस्त भएका छन्, सभालाई सम्बोधन गरिरहेका छन्। आमसभाहरू जताततै भइरहेको छ। स्थानीय तह पनि आमसभा भएको छ, सहरमा पनि आमसभा भएको छ, गाउँघरमा पनि आमसभा भएको छ र यतिखेर त राजनीति माहौल
बढ्दै बढेको छ देशको। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी निर्वाचन आयोगले पनि कडाइका साथ भनेको छ आचार संहिता मान्नै पर्छ। आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोग पनि कडा भएको छ र निर्वाचन आयोगले अहिलेसम्म 40 भन्दा बढी व्यक्तिहरूलाई कारबाही गरिसकेको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अब सबै मतपत्र छापिसकेको छ। 2,07,00,000 मतपत्र छापिएको छ। यस पटक अब सबै मतपत्र गाउँघरमा बुथमा पुगिसकेको छ, निर्वाचन केन्द्रमा पुगिसकेको छ। यो सबैको लागि खुसीको कुरा हो। आजबाट देशभरि मतपत्र गइरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। सुरक्षालाई चुस्त दुरुस्त बनाउनको लागि सरकारले सबै सुरक्षा निकायलाई परिचालन गरेको छ। निर्वाचनमा हामी यसबारे पनि आज चर्चा गर्न चाहन्छौँ भने आज हामी नेपाल प्रहरीका आइजिपी धीरज प्रताप सिंहलाई अब केही दिन आराम सन्चो भएको छ। सर्वोच्च अदालतले आज कुनै पनि निर्णय गरेन, अन्तरिम आदेश दिएन। विश्वराज पोखरेलको पक्षमा अदालत गएन। आज अदालतले स्पष्ट रूपमा भन्यो अब जेठ 17 गते पुनः इजलासबाट मात्रै निर्णय गर्ने भनेर भनिसकेपछि धीरज प्रताप सिंहलाई काम गर्न सजिलो भएको छ। हामी यसबारेमा पनि आजको कार्यक्रममा धेरै चर्चा गर्न चाहँदैनौँ। म केही समयको विश्राम पछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुन्छ। पहाडीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आज हामी निर्वाचनको बारेमा चर्चा गर्नेछौँ। हाम्रो देशमा स्थानीय तहको निर्वाचन संविधान जारी भइसके दोस्रो पटक हुँदैछ। यो निर्वाचन भनेको महासङ्ग्राम हो दलहरूको लागि? होइन, यसलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन। यो स्थानीयताको आधारमा हुँदैछ। तपाईँको मेरो प्रत्यक्ष सरोकारको विषय। त्यसले यसमा मान्छेले उम्मेदवार हेर्छन् र मलाई एउटा पार्टी हेर्दैन, दल हेर्दैनन्। दल पनि हेर्छन्। तर सुखद कुरो मलाई के लाग्छ भने नि, म तपाईँको प्रश्नमा यो भनौँ, बडो सुखद कुरो चाहिँ निराशाका थुप्रै कुरा छन्, त्यो अहिले चर्चा गर्ने नगर्ने सोध्नुभयो भने आउला। सुखद कुरो चाहिँ नेपालको युवा पुस्ता पार्टीहरूभित्रै पनि जुन लोकतान्त्रिक अभ्यास भयो केही समय अगाडि सबै पार्टीमा वात्तै युवाहरूको सङ्ख्या बढेको छ। पार्टीभित्रै पनि उम्मेदवार पनि हेर्नुहुन्छ भने युवाहरूको बाहुल्यता पहिलाको तुलनामा बढेको छ भने दोस्रो कुरो मतदाताको सन्दर्भमा पनि नेतालाई गाली गर्नुभन्दा, दललाई गाली गर्नुभन्दा र लोकतन्त्रलाई गाली गर्नुभन्दा पनि अब चाहिँ यो पद्धतिमै आत्मसात गरेर आफ्नो स्वामित्व स्थापित गर्ने चक्करमा नयाँ पुस्ता लागेको छ। त्यसले अब व्यवस्थाको विकल्प खोज्दैनन्, अब उम्मेदवारको विकल्प खोज्छन्। त्यसो लोकतन्त्रको विकल्प छैन, उम्मेदवारको विकल्प जनताले खोज्न सक्छन्। यो निर्वाचन स्थानीय तहको निर्वाचन, दलको विकल्प राष्ट्रिय निर्वाचनमा खोज्छन्, उम्मेदवारको विकल्प यो निर्वाचनमा खोज्छन्। र लोकतन्त्रको अझ भन्नुहुन्छ भने तपाईको संघीयता र संघीयतामा पनि स्वायत्तताको कुरा गर्नुहुन्छ भने स्थानीय मापदण्डहरू चाहिँ कसरी चलिरहेको? म तपाईँलाई सानो उदाहरण दिन्छु। हेर्नुहोस्, यहाँ गठबन्धन भिन्न प्रकारको छ। गठबन्धनको कतिपयले समर्थन गर्छन्, विरोध गर्छन्। म दुईटैमा जान्न। कसैले कनिकासँग गठबन्धन गरेका छन्, गठबन्धनको विरोध गरेरले। कसैले पोटिलो दानासँग गरेका होलान् अन्नको। तर त्यो को पोटिलो दाना हो र को चाहिँ कनिका हो, त्यो निर्वाचनको परिणामले भर पर्छ। म तपाईँलाई झापाको उदाहरण दिन्छु। केपी शर्मा ओलीजीको गृह जिल्लाको उदाहरण दिन्छु। त्यहाँ एमाले एक ठाउँमा गठबन्धन चाहिँ एउटा नगरमा होला, सायद गाउँपालिका नगरमा, त्यहाँ चाहिँ उसले राप्रपासँग गठबन्धन गरेको छ। हेर्नुहोस् भने दमकमा चाहिँ फेरि के छ, नेपाली कांग्रेसले राप्रपासँग गरेको छ, पान्तले गठबन्धनले पनि। म त त्यहाँ गएर बहस गरेर आएको मान्छे दमकमा। म सबैको दुईटै उदाहरण दिँदैछु। एक ठाउँमा चाहिँ झापामा राप्रपासँग गठबन्धन गरेको छ एमाले, एक ठाउँमा चाहिँ एमाले विरुद्ध कांग्रेस, माओवादी र राप्रपाले गठबन्धन गरेका छन्। त्यसले यो सैद्धान्तिक चुनाव कहाँ हो? यो स्थानीयताको आधारमा हो। मैले भनेको यो विरोध सपोर्टमा म गएको होइन। हेर्नुहोस्, कांग्रेसकै कुरा गर्नुहुन्छ भने माओवादीसँग कांग्रेसको गठबन्धन छ, तर दुई जिल्लामा कांग्रेसका कार्यकर्ता रोल्पा र सल्यानमा कांग्रेससँग गठबन्धन भएन। माओवादी केन्द्र भएन मात्र होइन, कांग्रेसका कार्यकर्ताले कुटाइ खाइरहेका छन् माओवादीबाट। त्यसैले गठबन्धनहरू बन्छन् लोकतन्त्रमा, गठबन्धनहरू टुट्छन्। ऋषि भाउ हो, मतदाता नै अन्तिम सत्य हुन्। मतदाताले यसपालि परीक्षण गर्छन्। गठबन्धनलाई मन पराए भोट हाल्छन्, मन पराए हाल्दैनन्। यहाँ पार्टीको नीति हेर्छन् कि सिद्धान्त हेर्छन् कि व्यक्ति हेर्छन्? यसपटकको स्थानीय तहको निर्वाचन कुरो के हो भने काठमाडौँ अन्तर्राष्ट्रिय सहर हो, काठमाडौँ ऐतिहासिक सहर हो, यहाँको समृद्धि। तर केही उम्मेदवार र पार्टीहरूले कुरा गरेको मैले देखेँ अघि। मानव लाग्छ कि मतलब के भने शक्तिशाली राष्ट्रपति या शक्तिशाली प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले गर्ने जस्ता काम जस्तो घोषणा गरेर हिँड्नुभएको छ। त्यो उहाँहरूको कुरा हो। कुरो के हो भने जनताले प्रत्यक्ष, म एउटा मतदाता, म के हेर्छु, म तपाईँलाई मेरो कुरा सुनाउँछु नि। म मानवाधिकार शान्ति समाजको संस्थापक सभापति, अफिस जान्छु दिन हो। आज पनि फोहोर गनाएर 10 दिनदेखि उठेको छैन, 52 भयो।
बाटामा चाहिँ हैजा लाग्ला जस्तो त्यो फोहोर उठाउने व्यवस्थापन कसले गर्छ भन्ने कुरा म हेर्छु। यी मोहर सुवरका कुरा गफका कुरा भए। फोहोरमा ऋषि बाबु मेरो प्रष्ट मान्यता छ, मैले बिचमा आफ्नो कुरा भने प्रष्ट मान्यता छ। फोहोर स्थानीय स्तरमा होइन घरैमा व्यवस्थापन गर्नुपर्छ। घरैमा व्यवस्थापन गर्न अनुदान दिनुपर्छ। जसले फोहोर व्यवस्थापन गर्छ राज्यले सरकारले नगरपालिकाले अनुदान दिनुपर्छ। जसले फोहोरको ज्यादा उत्सर्जन गर्छ र बाहिर फाल्छ त्यसलाई दण्डित अथवा चाहिँ कर त्यसमा ज्यादा लाउनुपर्छ। र त्यो करको रकम चाहिँ जहाँ फोहोर व्यवस्थापन गरिन्छ त्यहाँ खर्च गर्नुपर्छ। म के हेर्छु, म तपाईँलाई भन्छु गुणस्तरीय स्वास्थ्यको कुरा हेर्छु, म के हेर्छु वैज्ञानिक शिक्षाको कुरा हेर्छु। तर दुर्भाग्य सरकारमा बस्नेहरू र प्रमुख शक्तिशाली दलका नेताहरू कोही विज्ञान विरोधी छन्, कोही प्रविधि विरोधी छन्। ऋषि बाबु हेर्नुहोस् 2008मा सन् 2008मा संविधान सभा चुनावमा काठमाडौँको कुनै खास क्षेत्रमा इलेक्ट्रोनिक भोटिङ मसिनको प्रयोग भएको हो कि होइन? 2056 सालमा पहिलोपटक निर्वाचन पर्यवेक्षण गर्दा मैले निर्वाचन आयोगको मातहतमा रहेर अघि देशव्यापी पर्यवेक्षण गर्दादेखि आज चाहिँ 23 वर्ष भयो हामीले भनेको इलेक्ट्रोनिक भोटिङ मसिन हुनुपर्छ। त्यो किन अन्त्य भयो? किन प्रविधिमा विश्वासै छैन। मतपत्र चबाउन पाइन्छ ऋषि बाबु। हेर्नुहोस् धाँधलीको स्रोत के हो? हेर्नुहोस् सबभन्दा धाँधलीको स्रोत के हो भने अझै पनि निर्वाचन धाँधली हुन्छ। ल कस्तो कुरा गर्नुहुन्छ तपाईँको मतदाता जनताहरू सचेत भइसके नि, मतदाता त गम्भीर भइसक्यो। कहाँ सचेत हुन्छ? तपाईँले काठमाडौँको 8 तल्ले बिल्डिङमा बसेका मतदाता र राजदूत भराएको बुद्धिजीवीको मानसिकता नहेर्नुहोस् न। तपाईँले हेर्नुहोस् के भने बागमतीको किनारमा झोपडपट्टीमा अन्तिम 3 रातमा पैसाको कति चलखेल हुन्छ हो, त्यो रोक्नुपर्छ। यदि इलेक्ट्रोनिक भोटिङ मसिन हुन्थ्यो भने के हुन्थ्यो ऋषि बाबु? 2 घण्टाभित्र देशभरि परिणाम आउँथ्यो। त्यसमा धाँधली हुने सम्भावना, मतपत्र चबाउनेदेखि लिएर मत अर्कालाई चाहिँ गन्ने पनि सम्भावना त हुँदैन थियो। अब कोही विज्ञान विरोधी छन्, कोही प्रविधि विरोधी छन्। हामी कहाँ छौँ भनेको 2064 सालमा हामीले काठमाडौँबाट प्रयोग सुरु गरेका थियौँ, काठमाडौँको केही क्षेत्रबाट इभिएमको। आज इभिएम किन भएन भन्दाखेरि त त्यो त प्रविधि विरोधी भयो, कोही विज्ञान विरोधी मत जाहेर गर्छन्। त्यसले अघि तपाईँले भनेको प्रश्नमा म आउँछु। म के हेर्छु भन्दा म अहिले फोहोरको व्यवस्थापनको कुरा सानो कुरा हेर्छु। 2035 सालमा म काठमाडौँ आउँदा रिङ रोडमा 2 घण्टा लाएर साइक्लिङ गर्थेँ। म केही खास यो पशुपतिको क्षेत्र बाहेक र महाराजगञ्ज जस्तो क्षेत्र बाहेक सुन्नुहोस् त्यहाँ के हुन्थ्यो भन्नुहुन्छ भने स्याल कराउने झाडीहरू थियो काठमाडौँमा। हाम्रो चेत के थियो? हामीले रिङ रोड बाहिर कमसेकम युरोप र अमेरिकाको स्ट्यान्डर्डको चाहिँ बस्ती विकासको धारणा विकसित किन गर्न सक्यौँ? आज ती पनि असन जस्तो भइसक्यो। 8 फिटे बाटो छ, 10 फिटे बाटो छ भने हाम्रो चिन्तन नै भएन। विकासमुखी धारा भयो कि भएन? राम्रो व्यवस्थापन हाउजिङको के हुन सक्छ होइन, नागरिकलाई सुविधा के हुन सक्छ भनेर भन्दाखेरि स्थानीयले त के हेर्छन् भने प्रत्यक्ष सरोकारको विषय हुन्छ। कस्तो व्यस्त छ नि काठमाडौँ, देशभरि तपाईँ जानुहोस् त, मुख्य शहरमा हेर्नुहोस् त, तपाईँको काठमाडौँ विस्तारित हुँदैन, सडकमा त्यहाँ विस्तार हुँदाखेरि खाल्टाखुल्टी पुरिन्छ, न ढलको व्यवस्थापन छ, न खानेपानीको व्यवस्थापन छ, जनताहरू आज रोइरहेका छन्, भ्रष्टाचार भएको छ, कुशासन छ, सुशासन छैन स्थानीय तहमा पनि। चुनावको बेला चुनौती दिने बेला हो यो। स्वास्थ्य शिक्षामा प्रगति भएको छैन, गुणस्तरीय शिक्षा आज कहाँ पुग्यो? प्रगति त छ हेर्नुहोस् अघि, तर चुनौतीलाई चिर्ने बेला यही हो। मतदाता जागरुक हुन थाले र युवा पुस्ताको राजनीतिमा आकर्षण बढ्यो। लोकतन्त्र छ हाम्रोमा, लोकतान्त्रिक अनुशासन छैन। लोकतन्त्र छ तर लोकतान्त्रिक संस्कृति बलियो हुन सकेको छैन। र यो नयाँ युवा पुस्ताले लोकतन्त्रको विकल्प खोज्ने होइन कि लोकतन्त्रमै समाहित भएर चुनौती दिने कुरा देशभरि नै, मतलब के भने को उठे उम्मेदवार होइन, पार्टीभित्रै पनि है, पार्टी बाहिरबाट पनि यो चुनौती स्वागत योग्य छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तपाईँको कार्यक्रममा मैले भनेको थिएँ कोभिडको बेला हाहाकार थियो। कोभिडको त्यो हाहाकारको बेलामा पनि हामीले सामना गऱ्यौँ अघि। तर कुनै एउटा महानगरको मेयरले, तपाईँले बुझिहाल्नुभयो, आफू 5 स्टार होटलमा गएर बस्नुभयो। हामीलाई मेयर त्यस्तो मान्छे चाहिन्छ जो आफूलाई पर्दाखेरि आफूले बनाएको सेल्टर या आइसोलेसन सेन्टरमा जान्छ, रक्षान जस्तो बनाए पनि ती बस्छ जनतासँग र जनतालाई 5 स्टारमा राख्ने सपना देख्छ र त्यो प्रयास गर्छ। हामीलाई त्यस्तो मेयर चाहिएको छ। हिसाब माग्ने बेला हो यो। जनप्रिय मेयर चाहियो, जनताको लागि काम गर्ने होइन। जनप्रिय होइन, जनप्रिय त हेर्नुहोस् एउटा जो पनि जनप्रिय हुन सक्छ कुनै कालखण्डमा, तर जनताप्रति उत्तरदायित्व जिम्मेवारी हुँदैन उसको। हेर्नुहोस् जनता बचाउने चिन्तन हुनु पर्यो, योजना हुनु पर्यो, काठमाडौँ अन्तर्राष्ट्रिय सोच हुनु पर्यो, चिन्तन हुनु पर्यो तपाईँको भनाइ। काठमाडौँ अन्तर्राष्ट्रिय सहर हो। काठमाडौँ मात्र होइन, भरतपुर पनि, विराटनगर पनि अब है क्षेत्रीय अन्तर्राष्ट्रिय सहर भइसके। बुटवल त्यस्तै छ होइन, भैरवा पोखरा त्यस्तै छ। त्यसैले यो काठमाडौँ अन्तर्राष्ट्रिय सहर हो, यो ऐतिहासिक सहर हो, यहाँ आफै समृद्धि छ। पृथ्वीनारायण शाहले अर्थात् गोर्खा राज्यले नेपालमा आक्रमण गरेर विजय हासिल गर्दा पनि दुईटा कुरा महत्त्वपूर्ण भएको छ नि। हेर्नुहोस् राजधानी काठमाडौँ नै भएको छ, गोर्खा भएको छैन। त्यो यहाँको समृद्धि, यसको ऐतिहासिकता। दोस्रो कुरो राज्य नाम चाहिँ राष्ट्रको नाम नेपाल नै भएको छ। गोर्खा नेपाल नाम लिएपछि त्यो चलेन नि। त्यसले काठमाडौँको ऐतिहासिक र अन्तर्राष्ट्रिय महत्त्व छ भने मूल कुरामा आउँ। यसलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डहरू यहाँ विद्यमान छन् कि छैनन्?
यो छैनन्। छैनन् भने यो बहस बनेन। काठमाडौँ अन्तर्राष्ट्रिय सहर बन्न सकेन, अन्तर्राष्ट्रिय सभा सहर, सुगर अन्तर्राष्ट्रिय सहर हुन हो। सकेन। आज मापदण्डहरू छैनन् भने बनाउनु मापदण्ड पर्यो। कहाँ छ भन्नुहोस् त? मापदण्डहरू कायम स्मार्ट गर्नु सिटी पर्यो। बन्नेको छैन, अझै त्यसैले ग्रिन सिटी म- बन्न सकेको छैन, फोहोरको व्यवस्थापन हुन दुर्गन्धित हुन्छ काठमाडौँ। त्यसकारणले मैले भने म के हेर्छु भन्दा मैले हैजा लाग्ने गरी दिनहुँ चाहिँ बाटो हिँड्दाखेरि त्यो फोहोरको सामना गर्न नपरोस्। त्यो फोहोरको व्यवस्थापन गर्ने योजनासहितको उम्मेदवार को छ त? दलहरू कुन छन् त? त्यसैले यो चुनाव चाहिँ एउटा चाहिँ मतलब के अरे मापदण्ड हो हेर्नुहोस्। लथालिङ्ग भताभुङ्ग छ संरचना हेर्नुहोस् काठमाडौँको। अब हेर्नुहोस् अस्तव्यस्त छ। काठमाडौँ 77 जिल्लाका मानिसहरू आएका छन् होइन। काठमाडौँमा पनि धेरै नगरपालिकाहरू थपिएका छन्। त्यसैले यो विश्लेषण गर्ने बेला हो होइन। इतिहासको कुनै कालखण्डमा मैले जोड दिएर भने इतिहासको कुनै कालखण्डमा होइन चाहिँ राजनीतिक परिवर्तनहरू धेरै भए। 97 सालमा शहीदहरूलाई अमर शहीदहरूलाई फाँसी दिइसकेपछि चाहिँ 7 सालमा परिवर्तन 10 वर्षमा आयो। त्यसको 10 वर्षमा नेगेटिभ परिवर्तन आयो, लोकतन्त्रको हत्या भयो अघि मतलब ज्वरो उखेलियो। तपाईँ हेर्नुहुन्छ भने तपाईँको 2036 सालको पञ्चायत आएको 19 सालमा हो। त्यसको 16 वर्षपछि 36 सालमा आन्दोलन भयो। 36 सालपछि 10 वर्षमा बहुदलीय व्यवस्था स्थापना भयो, पुनर्स्थापना भयो। तपाईँ 65 को परिवर्तन गणतन्त्र हेर्नुहुन्छ भने 14 वर्ष भयो। मलाई सबैभन्दा सुखद के लाग्यो भने यो 14 वर्षमा अब युवा अवस्थाले स्वामित्व खोज्यो, सहभागिता खोज्यो हेर्नुहोस् र चुनौती दिन सुरु गर्यो मतदाताले नै। म मतदाताले भन्छु, मैले पढेको थिएँ कतै 36 लाख नयाँ मतदाता आएका छन् अरे। इन्फर्मेसन टेक्नोलोजी प्रयोग गर्ने पुस्ताहरू छ त्यो अघि हातमा पुस्ताले पनि पार्टीको मान्छन् हेर्नुहोस्। होइन यसो छ नि पार्टीको दलीय व्यवस्थामा तपाईँ भन्नु स्वतन्त्र व्यक्तिले चुनाव जित्छ हाम्रो देशमा। पार्टीको कार्यकर्ताले त मान्नै पर्छ नि। पार्टीको कार्यकर्ता निर्णायक हुन्छन्। मतदाता अन्तिम सत्य हो। पार्टीका शुभेच्छुक हुन्छन्, पार्टीका समर्थक हुन्छन्, ती केही लाखमा हुन्छन्, मतदाता करोडौँमा हुन्छन्। त्यो उनीहरूको बेस भोट हो पार्टीको। त पार्टीको उम्मेदवारै खराब छ भन्ने मानसिकता पनि नराखौ न। पार्टीका उम्मेदवार पनि त असल हुन स्वतन्त्र व्यक्तिले काठमाडौँ महानगरपालिकाको छ नि चुनावमा विजय प्राप्त गर्न सक्छ। हेर्नुहोस् अहिले निर्वाचनको मुखमा आएर हामीले त्यो कुरा भन्न हुँदैन। एक दोस्रो कुरो, म फगत एक मतदाता हुँ। म के ठान्छु भने चेतनशील मासमा मैले भनेर मेरै घरका मान्छेले आवासका मान्छेले पनि सुन्दैनन्। अहिले सबैको आफ्नो स्वतन्त्र चेत छ। त्यसकारणले मतदाताको विवेकलाई चाहिँ बन्धक बनाउनु भएन। तपाईले वर्षौं लोकतन्त्रलाई सराप्नु भयो। तपाईले वर्षौं मतदाताहरूले नेतालाई गाली गर्नुभयो, पार्टीलाई गाली गर्नुभयो भने अब खराब उम्मेदवार चुन्नुभयो भने तपाई यो खराबको लागि जिम्मेवार हुनुहुन्छ। मैले प्रश्न भनेको छु। त्यसले आफ्नो विवेकलाई बन्धक नबनाउनुस्। तपाईको हित र शहरको उन्नति र शहरको स्वाभिमान कसरी कायम रहन्छ तपाईले त्यो आधारमा मतदान गर्ने हो। त्यसैले पार्टीका उम्मेदवारलाई तथानाम गाली गर्नु पनि जरुरी छैन। र म त फगत एक मतदाता हुँ काठमाडौँको। त्यसैले मैले कसलाई भोट दिन्छु पनि भन्नु हुँदैन। मैले 49 सालपछि कसैलाई पनि भोट दिउँ, कसैलाई पनि यो गरौँ भनेको छैन। म लोकतन्त्रमा लागेँ, लोकतान्त्रिक गणतन्त्रमा लागेँ। तर ऋषिबाबु तपाईले जहिले पनि मलाई के भन्नुहुन्छ भने तपाईलाई कांग्रेस भन्छन् भनेर भन्नुहुन्छ। म के यहाँ दोहोर्याउँछु भने नि म नेपाली कांग्रेसको मान्छे कृष्ण पहाडी भनेको कांग्रेससँग निकट भएको व्यक्ति हो। म स्वतन्त्रताको मान्छे हुँ। म तीनवटा कुरा भन्छु। मूल्यको कुरामा तीनटा कुरा भन्छु। लोकतन्त्र लज्जित हुने काम कसैले गर्नु भएन। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाज्यूको टिप्पणी मैले केही अगाडि सुने। वास्तवमा त्यो घाउ हो नेपाली समाजमा। उहाँले भन्नुभयो मतपत्र अब कसैले चबाउन सक्दैन, ती दिन गए भन्नुभयो। आफू जित्ने नाममा मतपत्रै चबाउँदाखेरि इलेक्ट्रोनिक भोटिङ मसिन नभएको कारणले गर्दा लोकतन्त्र लज्जित भयो नि। उम्मेदवार जित्ने नाममा सारा प्रतिष्ठाको विषय बनाउनु हुँदैन। यसलाई त स्पोर्ट्सम्यानशिपको रूपमा लिनुपर्छ। तर आज प्रतिष्ठा भनेको छ रेणु दाहाललाई जिताउनु पर्छ भनेर शीर्ष नेताहरूले भरतपुरमा पुगेर आज के भन्नुभयो? प्रधानमन्त्रीले प्रचण्डले माधवकुमार नेपालले भन्नुभयो उहाँलाई जिताउनै पर्छ। जितेर गठबन्धन टुट्छ, सङ्कट आउँछ, राजनीतिक दुर्घटना हुन्छ। हेर्नु सङ्कट चाहिँ नेपालमा केही पनि आउँदैन। उम्मेदवारको हार त्यो हावादारी कुरा नजाउँ। यस्ता हावादारी कुनै महानगरको एउटा नेताले गरिसके। कुनै एउटा महानगरको मेयरले सङ्कटको कुरा भने मैले लोकतन्त्रमा सङ्कट उहाँहरूले ल्याएको लोकतन्त्र हो, नागरिकले ल्याएको लोकतन्त्र हो। प्रचण्डले भन्नुभएको छ रेणु दाहालले जितेर सङ्कट आउनु सक्छ, राजनीतिक सङ्कट गइरहेको छ। रेणु दाहालजी करेन्ट मेयर उहाँ उम्मेदवार हुनुहुन्छ। म भरतपुरको मतदाता होइन। उहाँ जित्नुहुन्छ हार्नुहुन्छ त्यो भरतपुरका मतदाताको विवेकले प्रमाणित गर्छ। तर हावादारी कुरा म किन बहस गर्दैन भने एउटा महानगरको मेयरले म काल भैरव हो भन्नुभएको छ। ए ऋषिबाबु यो तन्तु यो कुरा नगरौँ। म काल भैरव भनेको के हो? यस्ता मान्छेलाई टिकट दिने पार्टी कस्तो? हेर्नुहोस् है म सबै भन्छु। तर पनि म के भन्छु भने उम्मेदवारलाई हेरेका छन् मानिसहरूले। काठमाडौँमा कुनै पार्टीको उम्मेदवार अनपपुलर होला, तर त्यो अर्को जिल्लाको महानगरमा पपुलर पनि हुन सक्छ भने यसपालि मतदाताको ट्रेन्डले सो गर्छ, मतदाताहरूको मतले सो गर्छ कि मतलब के भने कता जान्छ। अब पार्टीका हार्डकोर कार्यकर्ताहरू जो हुन्छन् नि उनीहरूको पनि के हुन्छ भने ऊ पसिना फुटाएर कति परिश्रम गर्छ आफ्नो उम्मेदवारलाई जिताउन। कोही मौन बस्छन्। त्यसैले विवेकको जित हुनुपर्छ। काठमाडौँमा आजै मैले जनमत कता जाला तपाईलाई के लाग्छ? वैशाख 30 को स्थानीय तहको निर्वाचनको परिणामको कुरा हेर्नुहोस् कसैले म त्यो त ठाडै त भन्दैन।
अघि आचार संहिता मात्र होइन मेरो मर्यादाले पनि दिँदैन। तर म एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्छु, महानगरहरूमा चाहिँ मिक्स परिणाम आउँछ, एकतर्फी परिणाम बिजेपीमा आउँदैन। 5 दलीय गठबन्धनले मात्रै जित्दैन? होइन होइन, किनभने महानगरको कुरा म भर्दैछु, किनभने स्थानीयताको परिभाषा नै के हो भने नि यो मिक्स नै आउँछ। मिक्स भनेको गठबन्धनभित्रकै जित्यो भने त मिक्स आएन त ऋषिमा हो। गठबन्धन सबैका छन्, कनिकासँग गठबन्धन गरेरले चाहिँ ठुलो गठबन्धनको विरोध गरिरहेछन् फेरि है। गठबन्धन कसले गरेको छैन कुरा बुझ्नु भएन के? केपीसँग ओलीले पनि गठबन्धन गर्नु भएको छ। तर गठबन्धनका उम्मेदवारहरूलाई चाहिँ एउटा कले जित्यो भने खलै जित्छ जस्तो मलाई चाहिँ लाग्दैन सबैमा। जस्तो मेयरमा एउटाले जित्यो भने उपमेयरमै जित्छ भने जस्तो, किनभने त्यो स्थानीयताको संघीयताको स्वायत्तताको सिद्धान्तको विपरीत हो। त्यसले मतदाताको विवेक सर्वोच्च हो। तपाईँ गठबन्धनको पक्षमा कि विपक्षमा? मैले तपाईँसँग अस्ति पनि इन्टरभ्यूमा भनेको थिएँ, रेडियो इन्टरभ्यूमा, म न गठबन्धनको समर्थक न विरोधी, म मतदाताको विवेकको सर्वोच्चताको पक्षधर। लोकतन्त्रमा दलहरू बन्छन्, खुल्छन्, दलहरू फुट्छन्, लोकतन्त्रमा गठबन्धनहरू बन्छन्, गठबन्धनहरू टुट्छन्। यो प्रयोग हो। यसको सकारात्मक पक्ष पनि छ, नकारात्मक पनि पक्ष छ। मैले फेरि भने म आफूलाई ठुलो आँक्दिनँ, मत प्रभावशाली आँक्दिनँ, किनभने मेरो एक मत मात्रै हो। अहिले चेतनशील मतहरूले मेरै कुरा पनि सुन्दैन। मैले चाहिँ मर्यादा नागेर यसलाई भोट देऊ भनेपछि अब विवेकको परीक्षण हुन थाल्यो भने मान्नुहोस् कि तपाईँ एउटा कुरा चाहिँ मान्नुहोस् कि महानगर 6 वटामा चाहिँ मिश्रित परिणाम आउँछ। यो चाहिँ म दावाका साथ बुझ्छु। कुनै पनि पार्टीले एक्लै महानगरवटा चाहिँ 6 वटामा जित्न सक्दैन। 6 वटा महानगरपालिका जित्न सक्दैन। त्यो युग चाहिँ गयो अघि। तर सङ्ख्यात्मक रूपमा चाहिँ गठबन्धन गर्ने केहीहरूलाई सङ्ख्यात्मक फाइदा होला, तर गुणात्मक रूपमा परिचित हुनुभयो भने त्यो सङ्ख्याको के अर्थ हुन्छ? दोस्रो कुरो, गठबन्धनको जसले अभ्यास गर्नुभएको छ त्यो नेगेटिभिटीमा गयो भने त्यसले राष्ट्रिय राजनीतिमा पनि बढार्न सक्छ। एउटा कुरा त्यो होइन। दोस्रो कुरो, अब उहाँहरूको सकारात्मक परिणाम आयो, सङ्ख्या आयो भने 5 वर्ष त जनता छँदैछन्, त्यसले गठबन्धन कसैले गर्दैमा आतङ्कित हुनु किन? यहाँ गठबन्धनको विरोध त्यही व्यक्तिले गर्दैछ जो हिजो आफूले गरेको गठबन्धन टुटेर अर्कोतिर भयो भन्दैछ। नियत चाहिँ त्यहाँ खराब छ। अहिले गठबन्धनको औचित्य छैन। पार्टीहरू एक्लै जनताको बिचमा जानुपर्छ। अग्नि परीक्षा हुन्थ्यो, कसको कति छ होइन। तपाईँको जनमत भन्ने कुरा थाहा के हो भने धेरैले भनेका छन्, नागरिक समाजले पनि भन्न थालिसक्यो। होइन, नागरिक समाज भनेको एउटा व्यक्ति नै नागरिक समाज हुँदैन। हेर्नुहोस्, नागरिक समाजको नाममा पनि हावादारी कुराहरू मान्छेहरू छन्। हेर्नुहोस्, म त्यस्तै जान चाहन्न, तथ्यमा बोल्नुपर्छ। म तपाईँलाई फेरि एउटा कुरा भन्छु नि, हामी हेरौँ न, काठमाडौँमा मोनोरेल र मेट्रो कुदाउने कुरा नगरौँ न। आजभन्दा 95 वर्ष अगाडि नेपालमा रेलवे सेवा प्रवेश भएको थियो रक्सोलबाट अम्लेगञ्जसम्म। आज 95 वर्षपछि नेपालको रेलवे ट्र्याकको दूरी कति छ तपाईँलाई थाहा छ? त्यही 45-59 किलोमिटरमा भएको छ। इन्डियामा 170 वर्ष अगाडि रेल आयो। आज 67,000 समथिङ किलोमिटर चाहिँ 500-400 किलोमिटर चाहिँ इन्डियामा रेलवे ट्र्याक छ। दृष्टिकोणको कुरा हो। एकैताल तपाईँ मोनोरेल र मेट्रो रेल पहिला पूर्वाधार बनाउनुहोस् होइन। त्यसकारणले हावादारी गफ कसैले पनि गर्नु हुँदैन। हावादारी गफ गर्यो भने अर्को ताल चुनावमा जाँदा यो आयो हावादारी टपटोइया भन्छन्। काठमाडौँमै देखिराखेको छ। हिजो जसले हावादारी र टपटोइया कुरा गरे काठमाडौँ, भरतपुर, विराटनगर सबैतिर देखिरहेको छ अघि। अब म के देख्छु भने मोरङ सबैतिर युवा पुस्ताको चाहना बढ्दैछ। त्यसैले पूर्वको सन्दर्भमा पश्चिमको सन्दर्भमा एउटा बास्केटमा राखेर हामी कुरा गरौँ। यो नभनौँ युवा पुस्ता जस्तो काठमाडौँमा 21,000 छन् भनेर भन्यो नयाँ पुस्ताका मान्छे अथवा नयाँ भोटर छुटेको सहित भनेर भन्यो। त्यो 21,000 को रुझान कथा हुन्छ। हिजो इन्फर्मेसन टेक्नोलोजी प्रयोग गर्ने, फेसबुक र सामाजिक सञ्जाल प्रयोग गर्ने 50,000 थिए भने आज 1 लाख पुग्यो भनिन्छ हातमा तत्कालै। तपाईँको हाम्रो कार्यक्रम हेरिराख्ने अघि जब टेक्नोलोजीको प्रयोगकर्ता बढ्दै जान्छन्, विज्ञान र प्रविधिको विजय हुँदै जान्छ, परम्परागत कर्मकाण्डी र मतपत्र चबाउनेहरूको पराजय हुँदै जान्छ। यो चाहिँ फ्याक्ट हो। त्यसो अब हाम्रो देशमा निर्वाचन पद्धति र प्रणाली नै परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो कि होइन? पुनरावलोकन गर्नुपर्छ। पुनरावलोकन भयो नि। अब जनताहरूले छ नि यसपटक तपाईँलाई थाहा छ खर्चिलो समस्याहरू भोगिरहेछन्। म त पुगेर मेची महाकाली यात्रामा गएँ। म झापाबाट सुरु गरेको चुनावी बहस स्थानीय तह निर्वाचन विशेष कार्यक्रम लिएर गएको थिएँ। म हिजो कञ्चनपुर पुगेर आएँ। त्यहाँको जनताहरूको पीडा हेर्नुहोस् त। उनीहरू भनिरहेछन् भ्रष्टाचार भइरहेछ, उनीहरू भनिरहेछन् गलत काम भइरहेछ, जनताको प्रतिनिधिले काम गरेनन्। भ्रष्टाचार किन भइरहेछ त? किनभने चुनावमा धेरै खर्च गर्नुपर्छ। उनीहरू भनिरहेछन् टिकटमा पनि खरिद बिक्री हुन्छ। खरिद बिक्री हुन्छ। त्यो नेतालाई चुनौती किन दिन सक्नुहुन्न? चुनाव जित्नलाई करोड रुपियाँ लाग्छ उनीहरू भनिरहेछन्। बहस त सुरु भयो ऋषि भाउ। बहस सुरु भयो कि यो खर्चिलो निर्वाचन प्रणाली, यो महँगो निर्वाचन प्रणाली, भ्रष्टाचारलाई बढाउने निर्वाचन प्रणालीको हामीले लोकतान्त्रिक विधिबाटै केही विकल्प खोज्ने कि भन्ने बहस फेरि सुरु भएको छ। तर तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले आजभन्दा तपाईँले झन्डै 15 वर्ष अगाडि 14 वर्ष अगाडि अभ्यास गर्नुभयो इलेक्ट्रोनिक भोटिङ मसिनको, त्यही पनि फाल्दिनु भयो अघि। अब तपाईँको के भने नेताहरूको गुजारा चलेको छ प्रष्टसँगले। विज्ञान विरोधी र प्रविधि विरोधी नेताहरूको बहुत गुजारा चलेको छ। यो गुजारा चलेपछि उहाँहरू नेपाललाई त्यही ठाउँमा राख्न चाहनुहुन्छ। प्रविधिको प्रयोगै गर्नु। म त आपत्ति व्यक्त गर्छु। प्रविधि विरोधी अथवा प्रविधि अमैत्री निर्वाचन यसले चाहिँ भ्रष्टाचार बढायो होइन।
एउटा कुरा फाइदा भन्नुहोस्, इलेक्ट्रोनिक भोटिङ मसिन हुँदा के हुन्थ्यो भने 3-4 दिन तपाईँ लक गरेर राखिदिनुहोस्, म त सिलबन्दी गरेर तिक्तता पनि हट्या हुन्थ्यो, धाँधली हुँदैन थियो। अब आज सुरु भइसक्यो। नवलपुरमा काङ्ग्रेस र एमालेका कार्यकर्ताको झडप भएर समाचार बढ्यो। म विनम्र निवेदन गर्छु, मान्छे कुट्ने मार्ने बन्द गर्नुहोस्, लोकतन्त्रलाई लज्जित बनाउने काम बन्द गर्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नु, जनताको मन जित्नुहोस्, स्पोर्ट्स म्याच चुनाव जितेर आउनुहोस्। हार्नेले जित्नेलाई बधाई दिने कल्चर, अघि जित्ने र हार्ने कल्चर छैन हाम्रो देशमा अझै पनि। अनुशासन पनि छैन, लोकतान्त्रिक अनुशासन पनि छैन। लोकतान्त्रिक संस्कृति बलियो बनाउनलाई हामीलाई अझै पनि बेला गुज्रिसकेको छैन। त्यसैले कुरा के हो भने चुनौती दिने क्रम चाहिँ सुरु भएको छ है। मैले भनेको कुन उम्मेदवारको पक्षमा म जान्छ भन्न सक्दिनँ, किनभने तपाईँले काठमाडौँमा चुनावको परिणाम कता जान्छ भन्नुभयो। म पनि व्यग्रताका साथ प्रतीक्षा गर्दैछु। यसपालिको चुनावको परिणाम हेर्न रात दिन म इन्टरनेटमा झुन्डिएर निन्द्रा नलागेसम्म म चाहिँ परिणाम हेर्छु। मलाई पनि त्यति चासो छ यो निर्वाचन, काठमाडौँको मात्र होइन, महानगरहरूको निर्वाचनको बारेमा। अनि भरतपुर महानगरपालिका कसरी जित्छ तपाईँलाई के लाग्छ? म कसरी भन्छु, सबै परीक्षामा हुनुहुन्छ। म अग्नि परीक्षा भन्दैन नि, त्यो नारीको अपमान हो। नारीले सधैँ अग्नि परीक्षा दिनुपर्ने यो मुलुकमा कुरो बुझ्नु भएन के? म परीक्षा भन्छु। अब जाँच के को हो त भन्दा जनता हुन्। कति नम्बर दिन्छन्, कसलाई कति नम्बर दिन्छन् भरतपुरमा, अब त्यसमा भर पर्छ। जस्तो म मेरो एजेन्डा कसले उठायो मलाई त्यो कुरामा चासो छ। जस्तो म तपाईँलाई नाम नभनिकन भन्छु, मर्यादाभित्रै रहेर, महानगरपालिकाको कुनै नेपालको महानगरपालिकाको कुनै एउटा मेयरको उम्मेदवारले मलाई फोन गर्नु पर्यो। के भन्नु भने तपाईँहरूको समय आन्दोलन, तपाईँलाई थाहा होला हामीले समय आन्दोलन सुरु गरेर ठिक समयमा सुरु गर्ने शान्ति समाजले, तपाईँहरूको समय आन्दोलनलाई चाहिँ म अवलम्बन गर्छु। म 1 सेकेन्ड पनि ढिलो पनि गराउँदिनँ कार्यक्रम, यो पनि गराउँदिनँ भन्नुभयो। कतिपय उम्मेदवारहरूले गुणस्तरीय स्वास्थ्यको कुरा हामीले गरेका छौँ, त्यो कुरालाई उठाउनु भएको छ, उठाउँछु भन्नुभएको छ। वैज्ञानिक शिक्षा, हामी त वैज्ञानिक शिक्षा भन्छौँ। वैज्ञानिक शिक्षामा नगएसम्म, प्रविधि शिक्षामा नगएसम्म ऋषि बाबु हाम्रो उन्नति समुन्नति कहाँ हुन्छ? ठग्ने कुरो मात्रै हो। अब तपाईँ लड्नुभएको छ गाउँको मेयरमा, गाउँको अध्यक्षमा, नगरको मेयरमा, तपाईँ अमेरिका शक्तिशाली राष्ट्रपति जस्तो एजेन्डा घोषणा गरेर हिँड्नुहुन्छ, त्यो तपाईँ कहाँ लागू गर्न सक्नुहुन्छ? भने चाहिने कुरा मात्रै गर्नुपर्छ। त्यसैले मैले फेरि भने अघि फोहोरको व्यवस्थापन कसले गर्छ, शिक्षाको, स्वास्थ्यको, रोजगारीको कुरा कसले गर्दछ, अघि हेरिटेज सिटी बनाउने मतलब यो के भने सम्पदाको सहर बनाउने, एउटा काठमाडौँको अलग पहिचान बनाउने, या भरतपुरको विराटनगरको भनेर भन्दाखेरि अब कतिपय राजनीतिक दलहरूको चाहिँ कुरा के लाग्छ भने मैले जुन लोकतन्त्रको लागि योगदान गरेको छु या परिवर्तनका लागि यो लिगासीले चल्छ भन्नुभएको छ, त्यो लिगासी चाहिँ टुट्न थाल्यो। आगामी निर्वाचनको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ स्थानीय तहको निर्वाचन त वैशाख 30मा हुँदैछ, 8 दिनपछि हुँदैछ। हाम्रो देशमा छ नि जनताहरू अब सबै कुरामा सचेत भए छैनन्। जनताको मतदान गर्नु अगाडि उनीहरूले आफ्नो विवेक प्रयोग गर्न सक्छन्। निरपेक्ष गरिबीको रेखा मुनि नेपालमा पनि अहिले ठुलो सङ्ख्यामा नागरिकहरू छन्। म नेपालकै कुरा गर्दैछु। जस्तो चीनमा त्यो रेसियो सायद 6-7%, 10% भन्दा मुनि झारिसकेको जस्तो मैले बुझेको थिएँ, मैले पढेको थिएँ। भारतमा मध्यम वर्ग अत्यन्तै ग्रो गरेर गइरहेको छ, जुन जापानको जनसङ्ख्या भन्दा पनि बढी भइसक्यो। भारतको मिडल क्लास बढेको छ, तर पनि करोडौँको सङ्ख्यामा त्यहाँ पनि निरपेक्ष गरिबीको रेखामुनि छन्। उनीहरूको उत्थानको लागि राज्यले विशेष योजनाहरू ल्याइरहेको छ। हाम्रोमा पनि निरपेक्ष गरिबीको रेखामुनि रहेका नागरिकहरूको उत्थानको लागि एजेन्डा के त ल? हो, प्रश्न यहीँनिर आउँछ। त्यसले चुनावमा चर्को नारा दिएर, चुनावमा इतिहास भजाउन खोजेर, चुनावमा योगदान र त्यागका कुराहरू गरेर स्थानीय चुनावलाई जोड्न थाल्नुभयो भने तपाईँको त्यो चाहिँ फेरि के हुन्छ भने चाहिँ मूल बहसबाट तपाईँ भड्किनु। तपाईँले स्थानीय तहको निर्वाचनको जसरी समीक्षा गरिनु भएको छ, व्यक्ति छान्छन् जनताले, तपाईँको चाहिँ मुख्य एजेन्डा आफ्नो अनुकूलको व्यक्ति छान्छ, आफ्नो अनुकूलको व्यक्ति छान्छ, आफूलाई मर्दा पर्दा र भोलि कसले के गर्न सक्छ भन्ने हरेक मापदण्डबाट हेर्छन् उनीहरूले। स्थानीय तहको निर्वाचन चाहिँ दलीय व्यवस्थामा भन्दा अरू कुनै पञ्चायती चुनाव भन्छ नि, तपाईँलाई निर्दलीय चुनावतिर जानुपर्छ भन्ने बहस पनि छ नि, तपाईँ के भन्नुहुन्छ? मैले धेरै अगाडिदेखि भनेको यो फरक धारणा, अरू बेला बहस गरौँला, तर स्थानीय निर्वाचन स्थानीयताको आधारमा हुनुपर्छ, मित्रवत प्रतिस्पर्धा हुनुपर्छ। यसलाई स्वतःस्फूर्त रूपमा छोडिदिनुपर्छ। यसलाई पार्टीहरूले प्रतिष्ठाको विषय बनायो भने काउन्टर प्रोडक्टिभ अर्थात् आत्मघाती हुनसक्छ है। मैले यो यहीँबाट भने स्थानीय निर्वाचन भनेको तपाईँको राष्ट्रिय राजनीतिको लागि निर्णायक अथवा चाहिँ सूचकाङ्क अहिले नमानौँ, किन त्यो उम्मेदवारको आधारमा हुन्छ। जस्तो भन्नुहोस् क भन्ने ठाउँमा क्षेत्रमा कुनै पार्टीको उम्मेदवार एकदमै बदनाम छ भने ख भन्ने क्षेत्रमा त्यही पार्टीको उम्मेदवार जित्ने अवस्थामा छ आज। त्यो किन भन्नुहुन्छ भने उम्मेदवार हेरेर हो। मैले प्रश्नसँगले भने त्यहाँनेरि त्यो पार्टी प्रतिगामी थियो कि अग्रगामी थियो कि त्यो हेरिरहेका छैनन् मान्छेले। त्यसकारणले कुरा के हो भने चाहिँ स्थानीय निर्वाचनमा स्थानीयतालाई र स्वायत्ततालाई सम्मान गर्नुपर्नेमा पार्टीहरूले जुन लाद्ने काम गरे, उम्मेदवारी लाद्ने काम गरे केन्द्रीय स्तरबाट, त्यो तपाईँहरूको लागि आत्मघाती हुनसक्छ। गठबन्धन गर्ने दुवै पक्ष, तिनै पक्षलाई मेरो भनाइ छ, 2-3 पक्षलाई नै तपाईँले सङ्ख्यामा केही सिट बढाउनु होला,
गुणस्तरमा हार्नुभयो भने त तपाईँहरूको लागि त्यो पनि आत्मघाती हुन्छ। त्यसले हुनसक्छ कि नेपालमा क्रम्लिङ त्यो दादागिरी टुट्दै गइरहेको छ कि गठबन्धनको पक्षमै हुनुहुन्छ नि 5 दलीय गठबन्धनले जे गर्यो साझा उम्मेदवार ठिक गर्यो म त्यो भन्दिनँ किनभने न म ओलीजीको गठबन्धनको पक्षधर हो न म 5 दलीय म मतदाता हो 5 दलीय गठबन्धनको कुरामा तपाईँको भोट हाल्नै पर्छ भन्ने कसलाई के छ होइन यहाँ फेरि गठबन्धन भन्दा प्रतीकात्मक भयो 5 दलीय गठबन्धन काङ्ग्रेसको गठबन्धन मात्रै भन्ने मैले भने कनिकासँग गठबन्धन गर्ने दलको चाहिँ किन चर्चा आउँदैन र दोस्रो कुरो कनिकासँग जुन दलले गठबन्धन गरेका छन् तिनीहरूले पनि त हिजो यिनै दलसँग गठबन्धन गरेको अर्कोतिर उछिट्यो भनेर किन आलोचना गर्नुहुन्छ त्यसले जनताले अनुमोदन गर्यो गठबन्धन चाहिँ त्यो चाहिँ सक्सेसफुल भयो मतलब सफल भयो होइन गठबन्धनको लागि उम्मेदवारलाई अनुमोदन गरेन सबैलाई अनुमोदन गर्दैन ऋषि भाउ सबैलाई गर्दैन अब जनताको घर दैलो कार्यक्रममा उम्मेदवारहरू गइरहँदाखेरि उनीहरूको एजेन्डा के हुनुपर्छ हेर्नु वर्षभरि ढाँटे 5 वर्षसम्म अहिले जनताको घर दैलोमा ढाँट्न गएको हो भने जनताले पत्याउँदैन हेर्नुहोस् कति ठग्नुहुन्छ 5 वर्षसम्म स्थानीय चुनाव भने एक दिनमा भएको र पार्टी सिस्टममा यो त दलीय व्यवस्था हो नि त दलहरूको स्थानीयताको चुनावको मापदण्ड के हाम्रो उम्मेदवारको मापदण्ड के विकास निर्माणको मोडेल के 5 वर्ष बहस भयो ऋषि भाउ यो 5 वर्ष गुणस्तरीय स्वास्थ्यमा कहाँ बहस भयो भने त सिटामोल खान नपाएर चाहिँ नागरिकहरू मर्ने ठाउँ यो अघि तपाईँको कोभिड हाहाकारको बेला 700 किलोमिटर मजदुरहरू हिँडेर चाहिँ जानुपर्ने ठाउँ चिन्तन कहाँ रहेछ र मान्छेलाई थुनेर शान्ति सुरक्षा कायम हुने हो घरमा थुनेर शान्ति सुरक्षा कायम गर्ने मैले तपाईँकै कार्यक्रममा भनेको थिएँ कोभिड जसरी आयो कोभिडलाई हेरेर हाम्रो जीवनधारा बदल्नुपर्छ आज म तपाईँको कार्यक्रममा एउटा विशेष कुरा रिक्वेस्ट गर्न चाहन्छु श्रीलङ्कामा मलाई चाहिँ विशेष लाग्छ श्रीलङ्कामा भएको आर्थिक अवनतिको कारणले गर्दाखेरि नेपाल श्रीलङ्का जस्तो कोल्याप्स त आर्थिक रूपमा चाहिँ विपन्न मतलब यो इकोनोमी चाहिँ क्र्यास हुने त होइन भने ठुलो त्रास छ यो बेलामा चाहिँ राज्यलाई फिजुल खर्च करोडौँको गाडी किन आयात गर्नुपर्ने लाखौँ रुपियाँ बोतलको रक्सी किन आयात गर्नुपर्ने तपाईँको यो बेलामा फिजुल खर्च हेर्नु कति लाख किलो चाहिँ सुर्ती आयात भएको रहेछ यो किन गर्नुपर्ने अरब रुपियाँ 16 अरबको सुपारी आयात भयो भने किन गर्नुपर्ने 16 अरबको सुपारी जीवनदायी औषधि र जीवनदायी खाना बाहेक अहिले अरू कुरामा फिजुल खर्च किन गर्ने म ट्याक्सी चढ्दिनँ आजकल कहिलेकै चढ्थेँ बिरामी हुँदाखेरि त चढ्नुपर्छ म टेम्पो नै चढ्छु मेरो यातायातको साधनै त्यही हो म पब्लिक बसहरू नै चल्छु माइक्रो नै चढ्छु किनभने खर्च जोगाउनुहोस् राज्यलाई जोगाउने हो भने सबै नागरिकले योगदान गर्नुपर्छ शासकहरू लुटेरा भए भनेर तपाईँ आफैले पनि ब्रह्मलुट गर्न पाइँदैन त्यसैले यो खतरामा हामी छौँ नि यो खतरामा हाम्रो चुनाव भइरहेको छ चुनावै पनि हेर्नुहोस् एकैपटक किन गर्ने अरबौँ खर्च गरेर अरबौँ खर्च त भइरहेछ त हो सोच्नु पर्थ्यो एकैपटक गर्ने कुनै कारणले करोडौँ खर्च गरिरहेछन् तपाईँलाई म तथ्याङ्क दिन सक्छु एकातिर देश श्रीलङ्का हुन्छ कि भन्ने अघि एकातिर महानगरपालिका जानुहोस् त्यहाँ त्यति धेरै खर्च छ चुनावै नगर्ने भन्ने होइन इन्डियामा कोभिडको हाहाकार पैसा धेरै खर्च भइरहेछ के उम्मेदवारहरूले करोड रुपैयाँ खर्च गरेर चुनाव जितेर गएपछि प्रचार गर्दैनन् हाम्रो एकजना मित्रले भाइले लेख्नु भएको छ के फेसबुकमा शान्ति समाजकै भाइले कुनै उम्मेदवारले तपाईँलाई भोजमा बोलाएको छ नि यो भोजको पैसा कहाँबाट आउँदैछ तपाईँले सोध्नुहोस् भन्नुभएको छ सोध्नुपर्छ अब तपाईँको पैसा कहाँबाट आउँदैछ कोट्याउने राज्य संयन्त्रलाई हो राज्यकै संयन्त्रमा हो त्यसले भ्रष्टाचार किन बढ्छ भन्दा म चुनावको बारेमा आउँछु त कानुनी आधारहरू थिए भने सबै चुनाव एकैपटक गर्न सकिन्थ्यो कि सकिँदैन थियो मतलब चुनावै गर्नु हुँदैन भन्ने चाहिँ होइन इन्डियामा कोभिडको हाहाकारको बिचमा पनि बिहारमा चुनाव भयो त्यहाँ एउटा अभ्यास छ आजसम्म भारतको पनि सबै प्रशंसा गरे होइन सैनिकीकरणमा आजसम्म भारत गएको छैन नागरिक सरकार नै छ नेपालको पनि सुखद सन्देश यो निर्वाचनको सुखद सन्देश अब व्यवस्थाको विकल्प खोज्नुको सट्टा युवा पुस्ताहरूले यी भित्र उम्मेदवारको विकल्प खोज्न थाले त यो पार्टीभित्रकै उम्मेदवारले पनि पार्टीभित्रै पनि उम्मेदवारले विकल्प खोजे धेरै युवा पुस्ता आएका छन् हेर्नुहोस् अघि र चाहिँ स्वतन्त्रहरूले पनि चुनौती दिन थाले त्यसकारण यो चुनौती भनेको के भने जुन दादागिरी थियो अघि राजनीतिमा त्यो दादागिरी त तोड्न थाले तर त्यसको अर्थ बहुदल खराब अथवा लोकतन्त्र खराब पार्टी खराब भन्ने होइन पार्टीको विकल्प पार्टी उम्मेदवारको विकल्प उम्मेदवार थ्याङ्क यू सो मच धन्यवाद कृष्ण पालजी नमस्कार Sponsored by एलआइसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान लिकेजको नो टेन्सन